ल गाइज आज हाम्रो लास्ट पार्ट हो है। लास्ट पार्टमा हामी के गर्छौं, मास र वेटको डिफरेन्स पता गर्छौं। अलिकति सायद ब्लर ब्लर आयो होला है। यो लास्ट पार्टमा द मास इज स्केलर क्वान्टिटी, मासलाई मतलब छैन डाइरेक्सन देखि, वेट भनेको भेक्टर क्वान्टिटी किनभने वेट भनेको अर्थतिरै त्यो लाई गर्छ, अर्थतिरै हुन्छ वेट, त्यही भएर वेट भेक्टर क्वान्टिटी हो। मास इज रिजिड बडी इज रेगुलर एभ्रीवेयर इन द युनिभर्स, अनि वेट भनेको यताउता हुन्छ, वेट 0 देखि लिएर इन्फिनिटीसम्म हुन सक्छ। मास क्यान बी रिजल्ट ब्यालेन्स, मास जेमा पनि नाप्न सकिन्छ। यसलाई चाहिँ स्प्रिङ ब्यालेन्स भनेको, यसलाई यस्तो तलतिर राखेर गर्न, युनिट अफ मास इज किलोग्राम, युनिट अफ मास क्यान नेभर बी जीरो, मास डज नट चेन्ज, यताउता सबै कुरा हामीले मास र वेटको बारेमा धेरै पढिसक्यौँ। अब धेरै ज्ञान पनि स्वास्थ्यको लागि राम्रो होइन। अब हाम्रो छ फ्री फल। एउटा कुरा याद राखौँ है, यो अर्थ छ नि, ठिक छ, हामीले कुनै बडीलाई यहाँ छोडिदिउँ भने नि यो बडी बिस्तारै बिस्तारै झर्छ है। सुरुमा 0 मिटर पर सेकेन्ड हुन्छ, 1 सेकेन्ड पछि 9.8 मिटर पर सेकेन्ड हुन्छ, 2 सेकेन्ड पछि फेरि प्लस 9.8 हुँदै जान्छ, प्लस 9.8, प्रत्येक सेकेन्डमा यसको स्पिड बढ्दै जान्छ। र यसरी यदि कुनै बडी झर्दैछ भने त्यसलाई फ्री फल भनिन्छ है। जस्तै यहाँ मैले एउटा कागज हालिदिएँ, यहाँ एउटा ढुङ्गा, कागज यत्तिकै राखिदिएँ, ढुङ्गा हालेँ, दुईटैलाई छोडिदिएँ भने एउटा ठुलो पुल माथि गएर सुरुमा ढुङ्गा झर्छ अनि त्यसपछि बिस्तारै बिस्तारै कागज झर्छ। यसको मतलब के हो, कागजलाई एकछिन केही छैन, बिस्तारै बिस्तारै झर्छ। कागजलाई के भएको छ भने केही टेन्सन लिइराख्नु पर्दैन, म आफ्नो क्यामेरा सेटअप गरिहालौँ, फेरि क्लियरै आउँदैन क्या, ठिक छ, ओके। अब के हुन्छ भन्दाखेरि कागजलाई हावाले ठेलिरहेको हुन्छ, हावाले धकेलिरहेको हुन्छ, त्यही भएर कागज बिस्तारै जान्छ। तर फिदर र कोइन एक्सपेरिमेन्ट गरेको थियो एउटा साइन्टिस्टले। फिदर भनेको पखेटा केही कुराको, र कोइन भनेको सिक्का, दुईटैलाई भ्याक्युममा राख्दा दुईटै के भयो, सँगै सँगै झर्यो। यसको मतलब के हो, भ्याक्युममा जहाँ एयर सेयर केही हुँदैन त्यहाँ सबै बडीको एसेलेरेसन ड्यू टु ग्राभिटी जी नै हुन्छ, 9.8 मिटर पर, यानी कि प्रत्येक सेकेन्ड 9.8 ले बढ्दै बढ्दै जान्छ। सबै बडी सेम, दुईटैले झर्यो भने सेम टाइममा झर्ने हो, चाहे जोसुकै दुनियाँको बडी होस्। बट फर्म र ढुङ्गा झर्यौँ भने ढुङ्गा छिटो झर्छ, फर्म बिस्तारै झर्छ, किनभने फर्मलाई मुनिबाट कसैले ठेलिरहेको हुन्छ, यानी कि हावासावाले रोकिरहेको हुन्छ, थ्रस्ट लगाइरहेको हुन्छ। त्यही भएर फ्री फल भनेको त्यो फल हो जहाँ ग्राभिटी बाहेक अरू कसैले एक्ट गर्दैन, अरू कसैको केही चल्दैन। कुनै बडी यदि माथिबाट झर्दैछ भने हावासावाले नरोकिकन फ्रीली झर्दैछ भने त्यसलाई हामी भन्छौँ फ्री फल। र वेटलेसनेस भनेको त्यो कन्डिसन जसमा एसेलेरेसन ड्यू टु ग्राभिटी हाम्रो 0 हुन्छ है। एसेलेरेसन ड्यू टु ग्राभिटी 0 भनेको सपोज एउटा बडी छ, सुरुमा 0 मिटर पर सेकेन्ड छ, त्यसपछि बढ्दै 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 सपोज 20 मिटर पर सेकेन्ड भयो, त्यसपछि कुनै यस्तो सिचुएसन आयो कि 20 मिटर पर सेकेन्डमै त्यो झर्न थाल्यो, त्यस्तो भेलोसिटीलाई हामी भन्छौँ टर्मिनल भेलोसिटी। र त्यही टर्मिनल भेलोसिटीमा हुने बडीहरूलाई हामी के भन्छौँ भन्दाखेरि त्यो बडीको वेट छैन, वेटलेसनेस भएको छ। वेटलेसनेस इज अ कन्डिसन वेयर एसेलेरेसन ड्यू टु ग्राभिटी जी इज 0 एट सम फिक्स्ड पोइन्ट। अब प्यारासुटबाट झर्दाखेरि के हुन्छ, मान्छे यहाँबाट झर्यो है, स्पिडमा झर्दैछ, प्यारासुट खुल्ने बित्तिकै अब यो मान्छेलाई प्यारासुटले के गर्छ, स्पिडमा झर्दै जाँदै एउटा स्पिड जस्तै 30 मिटर पर सेकेन्डको स्पिड पुगिसकेपछि अब बिस्तारै 30 मै झर्छ, 30 मिटर पर सेकेन्डमै झर्छ, 30 मिटर पर सेकेन्डमै झर्छ भनेपछि बिस्तारै झर्यो नि त, मर्दैन त्यस्तोमा। यतिकै छोडिदियो भने त यति स्पिडमा झर्छ, खाल्डो साल्डो पुरेर कहाँ कहाँ भित्र छिर्दिन्छ होइन। त्यही त सेम स्पिडमा यदि झरिरहेको छ, सेम स्पिडमा झरिरहेको छ भने त्यसलाई हामी के भन्छौँ, वेटलेसनेस। र फ्री फल भनेको त्यो फल जसमा अर्थ बाहेक कसैले आफ्नो हस्तक्षेप केही गर्दैन। इक्वेसन अफ अ मोसन अफ अ बडी अन्डर ग्राभिटी, इक्वेसन अफ मोसन अफ अ बडी अन्डर ग्राभिटी। एकछिन अब लगभग हामी सकिनेतिर आइसकेका छौँ, सायद न्युमेरिकल पनि एक दुईटा, एउटा न्युमेरिकल छ, त्यही मात्रै जो छ। अब हामी यहाँ एउटा कुरा बुझ्छौँ क्या, ध्यान दिएर बुझौँ है। एउटा बडी छ ए, ठिक छ, यो बडी बी सम्म गयो, ध्यान दिएर। अब बी सम्म जाँदा आफ्नो मर्जी, कहिले स्पिडमा गयो, कहिले बिस्तारै गयो। ए भन्ने एउटा ठाउँमा मेरो घर छ, म ए देखि बी सम्म गएँ भनेपछि सुरुमा जुन मेरो स्पिड भेलोसिटी छ यु भनेको इनिसियल भेलोसिटी, र बी पछि सी सम्म पनि जाओस्, कहाँसम्म जाओस्, हामीलाई ए र बी को मात्रै मतलब छ भने बी भनेको बी को भेलोसिटी बी हो, जसलाई हामी के भन्छौँ, फाइनल भेलोसिटी, ठिक छ। अनि ए देखि यो कहाँसम्म गयो, बी सम्म पुग्यो। अब यो जुन ए देखि बी को डिस्प्लेसमेन्ट छ त्यसलाई एस ले डिनोट गर्छौँ। एस भनेको
डिस्प्लेसमेन्ट डिस्प्लेसमेन्ट भनेको सर्टेज डिस्टेन्स बिट्विन ए एन्ड बी है। ए देखि बी सम्म गयो, एस भनेको डिस्प्लेसमेन्ट यति। अब ए देखि बी सम्म जाँदाखेरि यसको स्पिड घटो या बढो होला नि त बिच बिचमा, त्यसलाई हामी के भन्छौँ, ए भन्छौँ। ए भनेको एसिलेरेसन, ठीक छ। ए देखि बी सम्म एसयुबीए, अनि ए देखि बी सम्म जाँदाखेरि टाइम कति लाग्यो त्यसलाई हामी के भन्छौँ, टाइम टेकन है। र यहाँ टर्महरु छ एसयुबीएटी, र यस्तो मोसनलाई हामी के भन्छौँ, ट्रान्सलेसनल मोसन। जब कुनै पनि बडी स्ट्रेट लाइनमा जाँदैछ भने, स्ट्रेट लाइनमा जाँदैछ भने त्यसको मोसनलाई हामी के भन्छौँ भन्दाखेरि ट्रान्सलेसनल मोसन है। ट्रान्सलेसनल मोसनमा कुनै बडी छ भने त्यसको हाम्रो इक्वेसन अफ मोसन के हुन्छ भन्दाखेरि एकदम ध्यान दिएर बुझ्ने हो। इक्वेसन अफ मोसन हुन्छ s इक्वल टु ut प्लस हाफ at स्क्वायर, v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as, v इक्वल टु u प्लस at है। बस भयो यति। यो तीनवटा इक्वेसन अफ मोसन हुन्छ। अब यो त हाम्रो केस के भयो, स्ट्रेट लाइन या ट्रान्सलेसनल मोसन भयो। अब अर्को केस कस्तो छ, अब यति चाहिँ तपाईहरुले राम्रोसँग कपी गरिहाल्नुस् है। यसलाई म अलिकति ठुलो भगाउँछु। अब अर्को कन्डिसन के छ, यो त हामीले बुझिसक्यौं। अर्को कन्डिसन के छ, यो हाम्रो अर्थ हो है, यो हाम्रो के हो, अर्थ। अब कुनै बडी यहाँ छ, यहाँबाट यो बडी मुनितिर झरिरहेको छ भने यसको इनिशियल भेलोसिटी यो हुन्छ, र जहिले पनि कुनै बडी झर्दैछ भने, माथिबाट झर्दैछ भने इनिशियल भेलोसिटी यसको लागि 0 हुन्छ। यो चाहिँ माइन्डमा बसाइराख्ने। कुनै पनि बडी यहाँ छ, मैले यसो पट्किदिन, यसलाई छोड्यो भने इनिशियल भेलोसिटी के हुन्छ, 0 हुन्छ। यो हाम्रो सेकेन्ड केस हो, यो फर्स्ट केस हो, ठीक छ। यो हाम्रो के हो, सेकेन्ड केस। सेकेन्ड केसमा बडी फलिङ अन्डर ग्रेभिटी। सेकेन्ड केसमा हाम्रो के छ, बडी फलिङ अन्डर द इफेक्ट अफ ग्रेभिटी छ भने अब यो इनिशियल भेलोसिटी 0 हुन्छ है। एसेलेरेसन ड्यू टु ग्रेभिटी भनेको g हुन्छ। एसेलेरेसन केले गर्दा भएको, ग्रेभिटीले गर्दा भएको, किनभने अर्थले नै यसले तानिरहेको छ भने यसको एसेलेरेसन कति हुन्छ, एसेलेरेसन भनेको g हुन्छ। यो चाहिँ हामीलाई बुझिराख्नु पर्छ। र फाइनल भेलोसिटी v नै हुन्छ है। टाइम टेकन t नै हुन्छ। र यसको जुन डिस्प्लेसमेन्ट छ, डिस्प्लेसमेन्ट s इक्वल टु h हुन्छ। जस्तै यो जुन ठाउँ छ जहाँबाट बडीलाई झार्दै छौं त्यसको हाइट h छ भने त्यसको डिस्प्लेसमेन्ट h हुन्छ। अब यसलाई अर्को कन्सेप्टमा बुझौं। एउटा बिल्डिङ छ है, ध्यान दिएर बुझौं। एउटा बिल्डिङ छ, दुबई हो यो है, धेरै ठुलो बिल्डिङ छ। एकछिनको लागि इमेजिन गरौँ, धेरै ठुलो बिल्डिङ माथि यो राम या तिमीहरू हो कोही, यहाँबाट कुनै बडीलाई झार्दियो भने यो बिल्डिङको हाइट कति छ, h छ, झर्न लागो टाइम t, इनिशियल भेलोसिटी u हुन्छ। जहिले पनि माथिबाट झर्दा इनिशियल भेलोसिटी 0 नै हुन्छ र फाइनल भेलोसिटी v हुन्छ। एसेलेरेसन कति हुन्छ, हाम्रो g हुन्छ। यो कुरा चाहिँ हामीलाई के गर्नुपर्छ, याद राख्नुपर्छ। अब यहाँ हाम्रो सेकेन्ड केस के छ, यो चाहिँ हाम्रो केस हो है। अब यसको फर्मुलाहरु के हुन्छ, s भनेको h, s इक्वल टु ut प्लस हाफ g t स्क्वायर। यो बडीको हाइट कति छ भनेर थाहा पाउन भन्यो भने हाफ g t स्क्वायर। किनभने एकछिनलाई ब्लर त हुँदै छैन नि, तत्तेरीका। ठीक छ, टेन्सन छैन है, ठिकै छ, बुझिन्छ। ut नलेख्दा पनि हुन्छ, या फिर u इन्टु t गरेर लेख्न सकिन्छ। कन्सेप्ट बुझ्ने हो या फर्मुला बुझ्ने हो, दुईटा मध्ये कुनै एउटा कुरा बुझ्यौं भने हाम्रो लागि मोर देन यो इनफ हुन्छ है। ल यति भयो। अनि v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2gh। ठीक छ, सब कुरा क्लियर छ। अनि v इक्वल टु u प्लस at, v इक्वल टु at। ठीक छ, यसरी हामीले के गर्छौं भन्दाखेरि कुनै पनि बडी यदि हाइटबाट झर्दै छ भने यसरी सबै कुरा गर्छौं। यो चाहिँ एकछिन, यो चाहिँ अब हाम्रो यसको थर्ड केस छ। कुनै पनि बडीलाई अर्थ भन्दा यदि हामीले माथि फालिरहेको छौं भने, माथि भनेको सम हाइट h मा हामीले कुनै बडीलाई फालिरहेको छौं भने यो केसमा फाइनल भेलोसिटी, किनभने कुनै बडीलाई यदि मैले माथि फाले भने कहीं न कहीं गएर यो रुक्छ अनि फेरि मुनितिर आउँछ। त्यही भएर
फाइनल भेलोसिटी 0 हुन्छ, इनिशियल भेलोसिटी u नै हुन्छ, इनिशियल भेलोसिटी चाहिँ हाम्रो 0 हुँदैन। र एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको -g हुन्छ, किन ग्राभिटीले एक्सेलरेसन ड्यू टु ग्राभिटी त भेक्टर क्वान्टिटी हो, ग्राभिटीले सबै कुरालाई आफूतिर तान्दैछ, तर हामीले बडीलाई माथि फाल्दैछौँ भने एक्सेलरेसन ड्यू टु ग्राभिटी g को अपोजिट हुन्छ, g जतिकै हुन्छ तर अपोजिट डाइरेक्सनमा त्यो वर्क गरिरहेको हुन्छ। र अब s को ठाउँमा h भइहाल्यो, टाइम इक्वल टु t नै हुन्छ। अब टोटल टाइम अफ अ फ्लाइट भनौँ भने है, टोटल टाइम अफ फ्लाइट, किनभने फ्लाइट भनेको के हो भन्दाखेरि कुनै बर्डलाई माथि फाल्यौँ, माथिदेखि फेरि मुनिसम्म आयो, त्यो पुरैलाई फ्लाइट भनिन्छ। टोटल टाइम अफ अ फ्लाइट चाहिँ 2t हुन्छ। अब बेसिक जुन फर्मुला छ त्यही फर्मुलाहरू हामी यहाँ युज गर्छौँ, जस्तै s इक्वल टु ut प्लस हाफ at स्क्वायर, s इक्वल टु ut, ठिक छ। किनभने अघि जब माथिबाट केही कुरा मुनि झर्दैछ भने इनिशियल भेलोसिटी 0 हुन्छ, तर मुनिबाट माथि फाल्दाखेरि इनिशियल भेलोसिटी 0 हुँदैन, फाइनल 0 हुन्छ। h इक्वल टु ut माइनस हाफ gt स्क्वायर, a को ठाउँमा माइनस g हुन्छ, प्लस माइनस यहाँ माइनस हुन्छ। त्यसपछि v स्क्वायर इक्वल टु u स्क्वायर माइनस 2gs, s को ठाउँमा हामीले h लेख्न सक्छौँ, किनभने s भनेको डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्टको ठाउँमा हामीले h लेख्न सक्छौँ। अब v 0 छ भने हामीले u स्क्वायर इक्वल टु 2gh पनि लेख्न सकिन्छ डाइरेक्ट। अर्को हाम्रो छ v इक्वल टु u प्लस at, भनेपछि v 0 छ, 0 इक्वल टु u माइनस gt। सिमिलरली u इक्वल टु gt भनेर इक्वेसन हाम्रो बन्छ है। तीनटै केस हामीले बुझिसक्यौँ, एकपल्ट फेरि सर रिभिजन गरौँ, ठिक छ। जस्तै ट्रान्सलेसनल मोसन छ, कुनै पनि बडी सिधा सिधा गइरहेको छ भने s इक्वल टु ut प्लस हाफ at स्क्वायर, v स्क्वायर, u स्क्वायर सबै फिजिकल मिनिङ हामीले बुझि नै सक्यौँ। त्यसपछि जब बडी हाम्रो माथिदेखि मुनि जाँदैछ भने इनिशियल भेलोसिटी 0 हुन्छ र एक्सेलरेसन ड्यू टु ग्राभिटी g हुन्छ। एक्सेलरेसनको ठाउँमा एक्सेलरेसन ड्यू टु ग्राभिटी हुन्छ जुन कि g हुन्छ। मुनिदेखि माथि फाल्दैछौँ भने इनिशियल भेलोसिटी 0 0 नै भयो भने इनिशियल भेलोसिटी माथि त पुग्दैन, हामीले अलिक फोर्स लगाएर माथि फाल्छौँ र यसको भेलोसिटी स्टार्टिङमा केही हुन्छ, त्यसपछि माथि पुगिसकेपछि फेरि 0 भएर मतलब फाइनल भेलोसिटी 0 हुन्छ, फेरि तलतिर झर्ने हो त्यो भनेको। अब सेम जुन यो तीनवटा इक्वेसन छ, तीनटै इक्वेसन अफ मोसन हामीले दुईटै केसमा बनाएको छौँ। एउटा न्युमेरिकल गरौँ, न्युमेरिकल गरिसकेपछि सबै कुरा इजिली बुझिन्छ है। एकछिन यहाँ हामीले के गर्छौँ, न्युमेरिकलमा सबभन्दा पहिला क्वेसनहरु पढौँ। क्वेसन हाम्रो के छ, अ क्रिकेट बल इज ड्रप्ड फ्रम 10 मिटर, क्याल्कुलेट द स्पिड अफ बल when it hit ground, also time taken to fall through edge। सपोज एउटा पुल माथि हामी उभिएको छौँ र पुल भनेको 10 मिटर हाइट छ, यसको 10 मिटरबाट हामीले क्रिकेट बललाई ड्रप गर्दैछौँ है। हाइट 10 मिटर देखि छ, बललाई ड्रप गर्यौँ भने माथिबाट मुनि आउँदाखेरि हामीलाई थाहा छ इनिशियल भेलोसिटी 0 हुन्छ र g एक्सेलरेसन भनेको g हुन्छ। अब यहाँ हामीलाई के फाइन्ड गर्न दिएको छ, टाइम टेकन। सबभन्दा पहिला त क्रिकेट when it hits the ground, calculate speed, स्पीड भनेको यसको फाइनल भेलोसिटी कति हुन्छ त्यो, त्यसपछि टाइम कति हुन्छ त्यो। हामीसँग फर्मुला कुन कुन छ, यस्तो कन्डिसनमा धेरै सोच्नु भन्दा सीधा सीधा फर्मुला लेखौँ। s इक्वल टु ut प्लस हाफ at स्क्वायर, v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as, अनि त्यसपछि v इक्वल टु u प्लस at। हामीलाई तीनवटा इक्वेसनमा माथि फर्स्ट र लास्ट इक्वेसनमा टाइम छ, तर यहाँ गिभनमा चाहिँ कहीँ टाइम दिएको छैन, टाइम त पछि फाइन्ड गर्नुपर्ने हुन्छ हामीलाई। अब बिचको इक्वेसनमा मात्रै हाम्रो t छैन, त्यसैले हाम्रो यहाँ बिचको इक्वेसन युज हुन्छ, भनेपछि v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as, यो त मैले यतिकै लेखेको। अब यहाँ हाम्रो सेकेन्ड केस हो नि त, माथिदेखि मुनि जाँदैछ भने v त v नै हुन्छ, u स्क्वायर भनेको 0 हो, लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ है। अनि 2as, a भनेको a को ठाउँमा हामी के लेख्छौँ g, अनि s को ठाउँमा h, यहाँ हुन्छ 2gh, भनेपछि 0 प्लस v इक्वल टु रुट अन्डर 2gh, 2 इन्टु 10 इन्टु h। हाम्रो यदि गिभन दिएको छ भने 9.8 लेख्ने, 10 लेख्दा पनि फरक पर्दैन, या फेरि क्वेसन पेपरको सुरुमै दिइहालेको हुन्छ कन्स्ट्यान्टको भ्यालु, g को भ्यालुहरू, अरू के जति कन्स्ट्यान्टहरू युज हुनेवाला छ सबैको भ्यालु दिएको हुन्छ, त्यही अनुसार फेरि भ्यालु हाल्ने है। इन्टु h पनि 10 छ भने अब रुट अन्डर 200 मिटर पर सेकेन्ड जति हुन्छ, ठिक छ। अब यसपछि हामी के गर्छौँ, अल्सो टाइम टेकन टु फल थ्रु एच। अब चाहिँ हामीलाई टाइमको भ्यालु निकाल्न भनेको छ। टाइम हामीले फेरि त्यही फर्मुला हेर्छौँ, यो फर्मुलाबाट हामीले कुनबाट टाइम निकाल्न सक्छौँ, सबभन्दा लास्टबाट सिम्पली सेकेन्ड लास्टबाट पनि निकाल्न सकिन्छ, बट
लास्टबाट चाहिँ हामी सिम्पली निकाल्न सक्छौँ कसरी भन्दाखेरि b इक्वल टु u प्लस एटी भनेको मतलब b इक्वल टु gt भनेपछि b हामीलाई √200 छँदैछ बाई g इक्वल टु t यसरी हामीले टाइमलाई समथिङ सेकेन्ड भनेर निकाल्न सक्छौँ र यहाँ दिएकै छ 14 अनि अर्को चाहिँ 1.42 सेकेन्ड हुन्छ यसरी हामीले के गर्छौँ सबै गर्छौँ अब फोर्स एन्ड मोसन च्याप्टरमा इम्पोर्टेन्ट कुराहरू के छ एकपल्ट सर रिभिजन गरिहालौँ च्याप्टर हाम्रो सक्यो सबभन्दा इम्पोर्टेन्ट भनेको न्युटन्स ल अफ ग्राभिटेसन यसको पुरै डेरिभेसन ठीक छ त्यसपछि हामीले यो ग्राभिटेसनल कन्स्ट्यान्टको पनि क्वेसनहरु सोधिरहेको हुन्छ डेफिनेसन युनिट र भ्यालु तीनटै त्यसपछि हामी न्युमेरिकल गर्छौं है प्रोपर्टी न्युमेरिकल सुरुको एउटा न्युमेरिकलमा सबै कन्सेप्टहरु बुझाइएको छ सो यसलाई डिटेलमा गर्ने अरु सब न्युमेरिकल फर्मुला बेस्ड नै हुन्छ यसमा त्यति लजिकल खालको हुँदैन अनि त्यसपछि हामी गर्छौं मास इज कन्स्ट्यान्ट बट डिस्टेन्स इज डबल मतलब मास र डिस्टेन्स भेरी गर्यो भने फोर्समा के चेन्ज हुन सक्छ त्यो सबैको बारेमा हामीले डिफरेन्ट कन्डिसन हालेर गर्यौं र 4-5 वटा आफैले पनि डिफरेन्ट कन्डिसनहरु हालेर पनि गर्न सकिन्छ अब एक्सेलरेसन ड्यू टु ग्राभिटी र युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट यो दुईटाको पनि डिफरेन्स हामीले इजिली गर्न सक्छौं है र एक्जाममा म्याक्सिमम 3 वटा डिफरेन्स सोध्छ एउटा डेफिनेसन भइहाल्यो अर्को युनिट र बिचको एउटा स्केलर भेक्टरहरु केही छ भने या फेरि डिनोटेड बाइ भनेर लेख्न सक्छौं त्यसपछि यिनीहरुकै न्युमेरिकल छ अब रिजनिङ क्वेशन यहाँबाट सोध्छ भेरिएसन अफ जी अन द अर्थ को माथि लगिम अर्थ भित्र लगिम भने एक्सेलरेसन ड्यू टु ग्राभिटीमा के भेरिएसन हुन्छ र हामीलाई थाहा छ एक्सेलरेसन ड्यू टु ग्राभिटी सँग वेट डिपेन्डेन्ट छ एक्सेलरेसन ड्यू टु ग्राभिटी कै कारणले वेट पनि भ्यारी गर्छ एउटा न्युमेरिकल गरेर अब मास र वेट को कन्सेप्ट पछि चाहिँ हामीले रिजनिङ क्वेशनहरु गरेको छौं सपोज र भेरिएसन अफ जी को भेरिएसन कहाँ हुन सक्छ ठाउँ अनुसार जस्तै मून अर्थ माउन्ट एभरेस्ट जुपिटरहरुमा पनि भ्यारी हुन्छ अर्को अर्थमै पनि भ्यारी हुन्छ जस्तै अर्थमा हामीले पोल र इक्वेटरमा हाल्यौं भने पनि भ्यारी हुन्छ पोलमा यसको रेडियस कम छ त्यसैले पोलमा चाहिँ कुनै पनि बडीको एक्सेलरेसन ड्यू टु ग्राभिटी बढी हुन्छ किन बढी हुन्छ यो रिजनिङ क्वेशनमा सोध्छ किनभने रेडियस भनेको इन्भर्सली प्रोपोर्सनल छ नि त एक्सेलरेसन ड्यू टु ग्राभिटीबाट त्यही भएर जति कम रेडियस त्यति धेरै एक्सेलरेसन ड्यू टु ग्राभिटी र त्यति धेरै वेट सपोज इक्वेटरमा मैले 1000 केजी केही सुन किनेर लगे भने त्यो पोलमा 1000 केजी भन्दा अलिकति भए पनि बढी नै हुन्छ किनभने जी कम छ भने वेट त्यसको बढी हुन्छ केही कुरा हामीले पोलमा किन्यौं भने इक्वेटरमा ल्यायो भने त्यसको वेट अलिकति कम हुन सक्छ है र अर्को अर्थ भित्र घुस्यौं भने के हुन्छ अर्थ भन्दा माथि गयौं भने पनि घट्छ भित्र गयौं भने पनि घट्छ किनभने हाम्रो मासमा पनि डिपेन्डेन्ट हुँदो रहेछ एक्सेलरेसन ड्यू टु ग्राभिटी अब मुनि जाँदाखेरि यहाँ सपोज हाम्रो बडीलाई लग्यौं भने माथिको माससँग त मतलब भएन यति मास पनि त हाम्रो डिडक्ट भयो रेडियस त कम भयो तर रेडियस भन्दा धेरै हाम्रो मास नै डिडक्ट भएको कारणले एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्छ अनि त्यसपछि हामीले यहाँ डिफरेन्ट प्लानेटमा हामीले कति लिफ्ट गर्न सक्छौं वेट यताउता सबै गरेको छौं मेन भनेको यस्तो रिजनिङ क्वेशनहरु सोध्ने हो है अनि त्यसपछि डिफरेन्स बिट्विन यहाँबाट सोध्ने चान्स धेरै नै हुन्छ अर्को फ्री फल वेटलेसनेसको कन्सेप्ट हामीले बुझिसकेका छौं र त्यसपछि हाम्रो सबभन्दा मेन इम्पोर्टेन्ट टपिक यो हो यहाँबाट पनि केही न्युमेरिकलहरु सोध्न सक्छ यदि 10 पछि केही राम्रो पढ्ने साइन्सहरु पढ्ने या फेरि सिटीबीटीहरुको प्रिपरेसन गर्नु छ भने चाहिँ यसको कन्सेप्ट हामीलाई थाहा हुनुपर्छ एउटा कन्सेप्टबाटै ए टु जेड क्वेशनहरु बनिहाल्छ मैले म्याक्सिमम क्वेशन भनेको ओल्ड इज गोल्डबाटै दिएको छु सो तपाईहरु गएर ओल्ड इज गोल्ड पनि पल्टाउनु सबै क्वेशन आफै बनिहाल्छ ल आज हाम्रो यो च्याप्टर यही सकिन्छ अब अर्को च्याप्टर पनि आउँछ नै यदि भिडियो राम्रो लागिरहेको छ भने साथीहरुलाई शेयर गर्दा हुन्छ